everyone. Hello, good evening everyone. आज चाहिँ हामीले आर्टेरियल ब्लड ग्यासको बारेमा समथिङ भेरी डिफरेन्ट फ्रम युजुअल वेबाट चाहिँ हामीले आर्टेरियल ब्लड ग्यास कसरी रिड गर्ने, जसले गर्दा चाहिँ पेसेन्ट पोइन्ट अफ केयरमा चाहिँ त्यसले चाहिँ हामीलाई सिभिरिटी अफ इलनेस थाहा पाउन चाहिँ हेल्प गर्छ एट अर्ली स्टेज, एन्ड दिस इज भेरी इम्पोर्टेन्ट for us as an emergency physician. So starting with change of so these are the normal values. यो चाहिँ हामी सबैलाई नै थाहा नै भएको कुरा हो. pH को भ्यालु चाहिँ 7.35 to 7.45. Similarly carbon dioxide, partial pressure of carbon dioxide चाहिँ 35 to 45 millimeter of mercury. And similarly नै partial pressure of oxygen 80 to 100, and bicarbonate को level चाहिँ 22 to 26 up to 28 सम्म पनि हुन्छ. Oxygen चाहिँ 95 to 100%, र base excess or deficient चाहिँ plus minus 2 को रेन्जमा, followed by partial pressure of arterial oxygen upon fraction of inspired O2 को भ्यालु चाहिँ normally चाहिँ more than 400 or equal to 400 सम्म हुन्छ. सो कुनै पनि एबिजी रिड गर्न फर्स्टमा हामीले पहिल्यै ट्रेडिसनली चाहिँ हामीले फर्स्टमा पिएचबाट सुरु गर्थ्यौँ होइन, तर आज चाहिँ हामीले समथिङ डिफ्रेन्टबाट सुरु गर्ने भनेर चाहिँ यो क्लासबाट सिकेर जान्छौँ. सो यो क्लासमा चाहिँ स्टार्टिङ विथ स्टेप 1, स्टेप वाइज प्रोसेसमा जाँदाखेरि स्टेप 1 चाहिँ बेस एक्सेस छ कि डेफिसिएन्ट छ, सबसे पहिला हामीले एबिजीमा हेर्ने नै त्यही हो, जुन कि सबै एबिजीमा तलतिर दिएकै हुन्छ नर्मली. बेस एक्सेस भन्नाले के बुझिन्छ त, हाम्रो बडीमा एक्सेस भएको बायोकार्बोनेट यदि धेरैतिर छ भने चाहिँ हामीले यो चाहिँ प्राइमरली एल्कालोसिस हुन सक्छ भनेर चाहिँ सोच्नुपर्छ. र यदि डेफिसिएन्ट छ भने चाहिँ धेरै नै बडीमा हाइड्रोजन आयन बनेर चाहिँ त्यो बायोकार्बोनेटले चाहिँ कन्ज्युम गरिदिएको, त्यसले बायोकार्बोनेटले कन्ज्युम गरेर चाहिँ बेस डेफिसिएन्ट भएको छ. त्यही भएर प्राइमरी कम्पोनेन्ट चाहिँ एसिडोसिस भनेर चाहिँ बुझ्नुपर्छ. सो अबदेखि चाहिँ फर्स्ट स्टेप नै हाम्रो बेस एक्सेस र डेफिसिएन्ट हुनुपर्छ कुनै पनि एबिजी हेर्न अगाडि. नेक्स्ट स्टेप फलोड बाई चाहिँ हाम्रो बायोकार्बोनेटको लेभल हेर्नुपर्छ, त्यो विदिन नर्मल नै छ, धेरै चेन्जेस छैन, अप्रोचिङ टुवर्ड्स नर्मल छ भने चाहिँ त्यो रेस्पिरेटरी कम्पोनेन्ट हुन्छ. अनि सिमिलरली बायोकार्बोनेटमा चाहिँ चेन्जेस छ, इभन भेरी हाई अर भेरी लो भ्यालुसम्म छ भने चाहिँ त्यो मेटाबोलिक, प्राइमरली मेटाबोलिक कम्पोनेन्ट छ त्यसमा भने चाहिँ बुझ्नुपर्छ. सो अब स्ट्यान्डर्ड एबिजीमा हेर्दाखेरि चाहिँ हाम्रो बायोकार्बोनेटको लेभल चाहिँ पेसेन्ट टी भनेको चाहिँ पेसेन्टको अहिलेको भ्यालु कति छ भनेर दिएको हुन्छ होइन, तर त्यसको जस्ट तल चाहिँ एसटी भनेको स्ट्यान्डर्ड कम्प्युटर मेसिनले स्ट्यान्डर्डाइज गरिदिएको हुन्छ बायोकार्बोनेटलाई होइन. त्यो पेसेन्टको यदि पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड यदि चाहिँ नर्मल रेन्जमा नर्मल रेन्जमा छ भने चाहिँ एट द्याट पोइन्ट बायोकार्बोनेटको लेभल कति हुन्छ भनेर चाहिँ त्यसले स्ट्यान्डर्डाइज भ्यालु दिएको हुन्छ, र पेसेन्टको अहिले चाहिँ कम्पेन्सेटहरू गरेर चाहिँ अहिलेको बायोकार्बोनेट कति छ भन्नलाई चाहिँ पी भनेर लेभल गरे हुन्छ. सो यो दुइटै भ्यालु हामीले हेर्दा हुन्छ. अघि स्टेप 2 मा भने जस्तै यदि हाई र लो धेरै नै हाई लो छ तर अलमोस्ट इक्वल नै छ भने चाहिँ पी र एसटी अलमोस्ट इक्वल नै छ दुईटा भने चाहिँ त्यो मेटाबोलिक कम्पोनेन्ट हुन्छ. तर नर्मल भ्यालु भन्दा चाहिँ हाई, भेरी हाई अर भेरी लो छ भने चाहिँ. सिमिलरली बायोकार्बोनेट चाहिँ अनइक्वल छ, पी र पेसेन्टको र स्ट्यान्डर्ड अनइक्वल छ, र एनी वान अफ द भ्यालु चाहिँ अप्रोचिङ टुवर्ड्स द नर्मल भ्यालु अफ बायोकार्बोनेट तिर छ भने चाहिँ त्यो रेस्पिरेटरी कम्पोनेन्ट हुन्छ प्राइमरली होइन. अर्को स्टेप 4 मा त्यसपछि हामी जान्छौँ. स्टेप 4 मा चाहिँ एनायन ग्याप क्याल्कुलेट गर्नुपर्छ. एनायन ग्याप भनेको अनमेजर्ड एनायन्स हो. सो यसको फर्मुला चाहिँ सोडियम माइनस बायोकार्बोनेट प्लस क्लोराइड हो, नर्मली हामीले युज गरिराख्ने होइन. नर्मल भ्यालु चाहिँ यसको 12 प्लस माइनस 4 हुन्छ मिलिग्राम पर लिटर. र एनायन ग्याप निकालेपछि चाहिँ त्यो पेसेन्टको सपोज एल्बुमिन चाहिँ धेरै नै लो छ भने चाहिँ एनायन ग्याप हाम्रो मेजर एनायन ग्याप पनि लो नै देखाउँछ. त्यसलाई चाहिँ अब स्ट्यान्डर्डाइज गर्नलाई चाहिँ यो फर्मुला दिएको छ. त्यो भनेको चाहिँ जो जति एनायन ग्याप आयो त्यो प्लस 2.5
अनि मल्टिप्लाइड बाई नर्मल भ्यालु अफ एल्बुमिन द्याट इज 4.5 माइनस अहिले पेसेन्टको सेरम एल्बुमिन कति छ त्यो चाहिँ हामीले गरेर चाहिँ अहिलेको पेसेन्टको एडजस्टेड एनाइन ग्याप निकाल्नुपर्छ एल्बुमिन कम भएको बेलाको किनकि इच 1 ग्राम पर डेसिलिटर अफ एल्बुमिन यदि कम छ भने बडीमा चाहिँ त्यसले एनाइन ग्यापलाई 3 जतिको चाहिँ 1:3 रेसियोमा चाहिँ कम देखाउन सक्छ हामीलाई अनि हामीलाई चाहिँ यो हाम्रो चाहिँ रङ भ्यालु हुन सक्छ क्याल्कुलेट गर्दाखेरि अर्को चाहिँ स्टेप वाइज अप्रोचमा जान अगाडि बढ्दाखेरि चाहिँ स्टेप 5 मा चाहिँ हामीले कम्पेन्सेसन भएको छ कि छैन भनेर हेर्नुपर्छ कम्पेन्सेसनमा रेस्पिरेटरी र मेटाबोलिक छ रेस्पिरेटरीमा चाहिँ एक्युट एन्ड क्रोनिक कम्पेन्सेसन छ सो यो चाहिँ एउटा स्ट्यान्डर्ड फर्मुला दिएको छ यो फर्मुला चाहिँ अब हामीलाई खासै अब याद रहिरहन्छ भन्ने छैन हैन तर यो फर्मुलाले क्याल्कुलेट गर्यो भने चाहिँ प्रपरली एक्सपेक्टेड बाइकार्बोनेट कति हुनुपर्छ यो पेसेन्टको यदि प्राइमरी रेस्पिरेटरी एसिडोसिस छ भने चाहिँ यो फर्मुलाले हामीले क्याल्कुलेट गर्न सक्छौँ लाइक एक्युट रेस्पिरेटरी एसिडोसिसमा चाहिँ 24 plus 0.1 multiplied by अहिलेको पेसेन्टको पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड minus 40 सिमिलरली क्रोनिकमा चाहिँ सेम फर्मुलामा चाहिँ अगाडि 0.4 छ 24 plus 0.4 multiplied by PCO2 र -40 यसले चाहिँ हामीले क्रोनिक कम्पेन्सेसन छ कि एक्युट छ भनेर पत्ता लगाउन सक्छौँ रेस्पिरेटरी एसिडोसिसको केसमा अर्को चाहिँ रेस्पिरेटरी एल्कालोसिस रेस्पिरेटरी एल्कालोसिस को पनि फर्मुला छ 24 minus 0.2 multiplied by 40 minus current partial pressure of carbon dioxide यो चाहिँ एक्युट रेस्पिरेटरी एल्कालोसिसको लागि और सिमिलरली क्रोनिकमा चाहिँ 24 minus 0.4 multiplied by 40 minus current PaCO2 सो यसले चाहिँ हाम्रो कम्पेन्सेसन कति भइरहेछ भनेर चाहिँ कति र इज इट एक्युट अर क्रोनिक इन केस अफ रेस्पिरेटरी चाहिँ थाहा पाउन सक्छौँ सिमिलरली मेटाबोलिकमा चाहिँ मेटाबोलिकको प्राइमरी डिसअर्डर छ भने चाहिँ एक्सपेक्टेड पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड जुन कि कम्पेन्सेटको लागि भएको हुन्छ त्यो चाहिँ 0.7 मल्टिप्लाइड बाई एक्चुअल बायोकार्बोनेट अहिलेको +21 गऱ्यो भने चाहिँ त्यो पेसेन्टको कार्बन डाइअक्साइडको भ्यालु कति हुनुपर्थ्यो भनेर चाहिँ हाम्रो एक्सपेक्टेड भ्यालु आउँछ अनि यसलाई चाहिँ हामी कम्पेयर गर्छौँ त्यो एबिजीमा दिएको सँगबाट मेटाबोलिक एसिडोसिसमा चाहिँ पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड एक्सपेक्टेड भनेको फर्मुला चाहिँ 1.5 मल्टिप्लाइड बाई बायोकार्बोनेट +8 एन्ड ±2 हो सो एक्सपेक्टेड जुन हामीले यहाँ क्याल्कुलेट गरेको छौँ पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड त्यो चाहिँ इक्वल टु द एबिजीमा दिएकै कार्बोनेटसँग इक्वल छ र नर्मल रेन्जमा छ भने चाहिँ देयर इज नो एनी मिक्स डिसअर्डर तर यदि इट्स नट इक्वल एन्ड इट्स नट इन नर्मल रेन्ज छ भने चाहिँ देयर क्यान बी मिक्स डिस्टर्बेन्सेस भन्ने चाहिँ हामीलाई आइडिया हुन्छ सो अहिलेसम्मको स्टेप 5 मा चाहिँ हामी कम्पेन्सेसनसम्म पुगेको छौँ त्यसपछि हामी पिएचमा हेर्छौँ पहिला हामी ट्रेडिसनली चाहिँ पिएच सबसे फर्स्टमा हेर्थ्यौँ हैन तर अब चाहिँ हामी पिएच पछि हेर्छौँ सबसे पहिला चाहिँ बेस एक्सेसबाटै सुरु गर्छौँ सो पिएच हेर्दाखेरि पिएच यदि नर्मल छ भने चाहिँ पेसेन्टको प्राइमरी डिसअर्डर भएर पनि उस कम्पेन्सेसन भइसक्यो कि अरू डिसअर्डर छैन भन्ने बुझ्नुपर्छ यदि लो छ भने एसिडोसिस एन्ड हाई छ भने एल्कालोसिस विथ पार्शियल कम्पेन्सेसन छ भने चाहिँ हामीलाई आइडिया हुन्छ त्यसपछि हामी स्टेप 7 मा चाहिँ पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड हेर्छौँ यदि त्यो नर्मल छ कि छैन इफ एकदम धेरै हाई छ भने चाहिँ रेस्पिरेटरी कम्पोनेन्ट पनि छ त्यो पेसेन्टको भनेर चाहिँ हामीलाई आइडिया हुन्छ अर्को चाहिँ इफ इट इज भेरी लो देन रेस्पिरेटरी एल्कालोसिसको कम्पोनेन्ट छ भने चाहिँ हामीलाई आइडिया हुन्छ त्यसपछि हामी आउँछौँ पार्शियल प्रेसर अफ आर्टेरियल अक्सिजन हेर्नमा सो यो भनेको के हो त यो क्याल्कुलेटेड एए ग्रेडियन्ट भनेको चाहिँ partial pressure of alveolar oxygen minus partial pressure of arterial oxygen यो फर्मुला भन्दा पनि यो डायग्राम मैले चाहिँ अलिक क्लियर गर्छ होला यो चाहिँ एउटा एल्भेओलाई हो हैन यो एल्भेओलाई हो यहाँ चाहिँ यो आर्टेरियल सप्लाई छ यहाँनिर चाहिँ हाम्रो ग्यास एक्सचेन्ज हुन्छ नर्मली यहाँबाट चाहिँ एयर आउँछ र यहाँ चाहिँ ग्यास एक्सचेन्ज हुन्छ सो यदि कुनै पनि पेसेन्टको
पेशेन्टको एयर नै भित्र पुग्न सकेको छैन ग्यासेस एक्सचेन्जको लागि यो पाथवेबाट आइदर ब्रोङ्कोस्पाजम भएर अर पेशेन्टले ब्रिदिङै नगरेर डिफ्रेन्ट कजेसले यहाँनिर प्रब्लम छ कि हाम्रो प्रब्लम पेशेन्टको प्रब्लम चाहिँ यो ग्यासेस एक्सचेन्जमा छ हो यो थाहा पाउनलाई चाहिँ यो फर्मुला एल्भियोलर टु आर्टेरियल ग्रेडियन्ट एए ग्रेडियन्टले चाहिँ हामीलाई पेशेन्टको यो कुन कन्डिसनले यो हाइपोक्सेमिया भइरहेछ आइदर यो एयर नै यो पुगेको छैन कि एयर यहाँ पुगेर पनि ग्यासेस एक्सचेन्ज हुन पाएको छैन भन्नलाई चाहिँ यसले हेल्प गर्छ हैन सो alveolar to arterial gradient को फर्मुला यो हो partial pressure of alveolar oxygen minus partial pressure of arterial oxygen so यो partial pressure of arterial oxygen चाहिँ अलरेडी हाम्रो एबीजी मा मेन्सन गरेको हुन्छ तर यो एल्भियोलाई को प्रेसर चाहिँ हामीले यो गिवन फर्मुलाबाट निकाल्नु पर्छ यसको फर्मुला चाहिँ एटमोस्फेरिक प्रेसर minus pressure of water multiplied by FiO2 minus अहिले partial pressure of carbon dioxide upon 0.8 भनेको यो फिक्स्ड हो रेस्पिरेटरी क्वेसन हो यो फिक्स्ड नै हुन्छ यो डाटा सो यो फर्मुलाले चाहिँ हामी एल्भियोलर अक्सिजन पार्शियल एल्भियोलर अक्सिजन थाहा पाउँछौँ र यसलाई यो माइनस गर्यो भने चाहिँ अहिलेको पेशेन्टको एए ग्रेडियन्ट कति छ भनेर चाहिँ हामीलाई थाहा हुन्छ यो त क्याल्कुलेटेड भयो होइन तर नर्मली यदि त्यो पेशेन्टलाई केही इलनेस छैन भने चाहिँ त्यस पेशेन्टको एज अनुसार चाहिँ यो एए ग्रेडियन्ट भ्यारी गर्छ र यो फर्मुलामा चाहिँ एज अपन 4 प्लस 4 भनेको चाहिँ त्यो पेशेन्टको नर्मल एल्भियोलर टु आर्टेरियल ग्रेडियन्ट कति हुनुपर्छ भनेर हामीलाई थाहा हुन्छ सो द्याट वी क्यान कम्पेयर एट प्रेजेन्ट चाहिँ पेशेन्ट केही इलनेसमा छ कि छैन भनेर चाहिँ यो फर्मुलाले हामीलाई हेल्प गर्छ सो इफ क्याल्कुलेट गरेको र इज मोर देन एक्सपेक्टेड छ भने चाहिँ हाम्रो पेशेन्टको डिसअर्डर कहाँ छ भनेपछि पेशेन्टको डिसअर्डर चाहिँ यहाँनिर छ आइदर यो एल्भियोलाईमा फ्लुइड भरेको छ होइन यो एल्भियोलाई कोल्याप्स भएको छ सो द्याट यहाँ आर्टरिजमा चाहिँ इम्बोलाइट भएर चाहिँ ग्यासेस एक्सचेन्ज हुन पाएको छैन यहाँ सन्ट भएको छ भिक्यू मिसम्याच भएको छ भन्ने बुझ्नुपर्छ हैन तर होइन यदि एल्भियोलर टु आर्टेरियल ग्रेडियन्ट चाहिँ नर्मल नै छ भने चाहिँ हामीले अघि भनेको एयर नै यहाँसम्म पुगेको छैन यो चाहिँ भेन्टिलेसन प्रब्लम भेन्टिलेसन भन्नाले एयर नै त्यहाँ ग्यासेस एक्सचेन्जको लागि पुगेको छैन भनेर चाहिँ हामीलाई आइडिया हुन्छ सो सब्सिक्वेन्ट अब अगाडि बढ्दै जाँदा धेरै केसेसमा पनि केसेस छ सो त्यसले पनि हामीलाई यो क्लियर गर्छ अर्को स्टेप 9 मा चाहिँ एबीजी त भयो तर पेशेन्टको कन्सियसनेस लेभल पनि हामीलाई इक्वली इम्पोर्टेन्ट छ डायग्नोसिस गर्नको लागि पेशेन्ट कन्सियस छ कि छैन सेन्ट्रल डिसअर्डर छ भने चाहिँ उसले रेस्पिरेटरी सेन्टरले कामै गरेको छैन भने त उसले ब्रिदिङ नै गर्न सक्दैन हैन त्यो पनि हामीले थाहा पाउनु पर्यो सिमिलरली रेस्पिरेटरी रेट कति छ एट प्रेजेन्ट पेशेन्टको पेशेन्ट ट्याकेप्निक छ कि हैन पेशेन्ट नर्मली नै ब्रिथ गरिरहेछ यो सबै कुरा एबीजी एनालाइसिस गर्दाखेरि इट्स भेरी इम्पोर्टेन्ट अर्को चाहिँ वर्क अफ ब्रिदिङ इफ पेशेन्ट इज युजिङ एनी रेस्पिरेटरी एसेसरी मसल्स अफ रेस्पिरेसन युज गरेको छ कि छैन भनेर चाहिँ पनि हामीले हेर्नुपर्छ को चाहिँ अक्सिजन स्याचुरेसन रुम एयरमा कति छ र अक्सिजन लाएर कति छ किनभने हामीले पढेको अस्ति प्रिभियस क्लासेसमा चाहिँ आशिष सरले पढाउनु भएको थियो हामीलाई एल्भियोलाईमा यदि एल्भियोलाई इन्ट्याक्ट नै छ भने चाहिँ त्यसलाई हामीले अक्सिजन मात्र दियौँ भने चाहिँ पेशेन्टको स्याचुरेसन बढ्छ फर इक्जाम्पल इफ अ पेशेन्ट कम्स विथ 80% स्याचुरेसन अनि हामीले 2 to 3 लिटर्स अक्सिजनमै चाहिँ उसको 90 to 93% पुग्यो भने चाहिँ त्यो चाहिँ जस्ट अक्सिजन मात्र नपुगेको भन्ने थाहा हुन्छ तर यदि कुनै पेशेन्ट 80% मा 75% मा आएको छ स्याचुरेसन लिएर र हामीले अक्सिजन इभन 10 लिटर्ससम्म दिँदा पनि उसको स्याचुरेसन लेभल 84-83% भन्दा बढेको छैन भने चाहिँ त्यो एल्भियोला नै कोल्याप्स हुन सक्छ भनेर चाहिँ हाम्रोमा दिमागमा आउनुपर्छ सो यो अक्सिजन स्याचुरेसन एट प्रेजेन्ट कति छ र आफ्टर सप्लिमेन्टेसन पनि कति इन्क्रिज भएको छ भने पनि इट्स भेरी इम्पोर्टेन्ट अर्को चाहिँ हामीले PO2 by FiO2 रेसियो हेरेर चाहिँ एआरडिएसको पेशेन्टमा स्पेसली पेशेन्ट माइल्ड मोडरेट अर सिभियर एआरडिएसमा छ भनेर चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ एन्ड देन वी क्यान म्यानेज सो ओभरअल चाहिँ यो 9 स्टेप अफ एबिजी एनालाइसिस ले चाहिँ हामीलाई पेशेन्ट कुन स्टेज अफ इलनेसमा छ र हाउ टु अप्रोच भनेर चाहिँ हामीलाई हेल्प गर्छ सो रिभाइज गर्दाखेरि चाहिँ स्टेप
1 भनेको always see the base excess or deficient. त्यसपछि हामी bicarbonate लेभलमा जान्छौँ पेशेन्ट र स्ट्यान्डर्डको, followed by anion gap के छ, अनि corrected by albumin कति छ. Then we go for compensation, respiratory or metabolic, followed by pH के छ, fully compensated छ भने normal हुन्छ. Then we look for partial pressure of carbon dioxide, followed by the alveolar and arterial gradient and patient को clinical status of respiratory rate, saturation and consciousness level. So अब चाहिँ यो सँगसँगै चाहिँ अब हामीले केसेसहरू हेर्यो भने हामी झन् क्लियर हुन्छौँ कसरी अप्रोच गर्ने भनेर. So this is a case 1. यसमा चाहिँ 40 years female. She is a known case of diabetes under medication, type 2, and she presented with vomiting for last 2 days, which was multiple episode. यो चाहिँ यो patient को ABG हो. So यो ABG मा चाहिँ हामीले अघि सिकेको स्टेप वाइज म्यानरमा अप्रोच गर्यो भने स्टेप 1 मा चाहिँ हामीले बेस एक्सेस र डेफिसिट हेर्नुपर्छ. सो यो पेशेन्टको बेस एक्सेस बेस डेफिसिट चाहिँ -21 छ हैन. भनेपछि हाम्रो प्राइमरी कम्पोनेन्ट चाहिँ एसिडोसिस भयो यसमा. स्टेप 2 मा हामी बाइकार्बोनेट लेभल हेर्छौँ. बाइकार्बोनेट लेभल 6 छ भनेको एकदमै लो छ नर्मल भन्दा. सो द प्राइमरी डिसअर्डर इज मेटाबोलिक एसिडोसिस यो पेशेन्टको. फलोड बाई हामी एबिजी हेर्छौँ. एबिजीमा चाहिँ सरी एनाइन ग्याप हेर्छौँ. एनाइन ग्याप चाहिँ हाई छ नर्मल भन्दा. सो इट्स अ हाई एनाइन ग्याप मेटाबोलिक एसिडोसिस हैन. त्यसपछि हामी स्टेप 5 मा चाहिँ कम्पेन्सेसनको लागि जान्छौँ. त्यसमा चाहिँ एक्सपेक्टेड PCO2 क्याल्कुलेट गर्दाखेरि फर मेटाबोलिक एसिडोसिसको फर्मुला अप्लाई गरेर हेर्दाखेरि 1.5 मल्टिप्लाइड बाई बाइकार्बोनेट प्लस 8 गर्यो भने चाहिँ 17 आइरहेछ, जुन कि लो नै छ बट अलमोस्ट इक्वल छ यो क्याल्कुलेटेडको भन्दा. सो लो भएको कारणले चाहिँ यसमा चाहिँ रेस्पिरेटरी कम्पोनेन्ट पनि छ भन्ने बुझिन्छ हैन. एन्ड पिएच हाम्रो नर्मल भन्दा लो छ, इट्स 7.1. सो पिएच लो छ भनेपछि कम्पेन्सेसन चाहिँ फुल्ली भएको छैन, इट्स पार्शियली कम्पेन्सेटेड भन्ने चाहिँ बुझिन्छ. PCO2 स्टिल लो नै छ. अनि अर्को चाहिँ पार्शियल प्रेसर अफ अक्सिजन चाहिँ नर्मल छ. अनि रेस्पिरेटरी रेट चाहिँ यो पेशेन्टको अलमोस्ट अलिकति हाई 26, स्याचुरेसन नर्मल छ. सो यो पेशेन्टको डायग्नोसिस गर्दाखेरि चाहिँ हाम्रो it is a partially compensated high anion gap metabolic acidosis with respiratory compensation भन्ने चाहिँ डायग्नोस भयो हैन. अर्को चाहिँ केस 2 मा जाम. there is a 83 years male. He's a known case of diabetes type 2. He presented with fever for 5 days, shortness of breath and cough. उहाँको एबिजी हेर्दाखेरि चाहिँ यो छ. सो उहाँको स्टेप वाइज एनालाइसिस हामी अघि सिकेको तरिकाबाट गर्यौं भने स्टेप 1 भनेको बेस एक्सेस अर डेफिसिट, इट इज एसिडोसिस, यहाँ माइनसमा छ. त्यसपछि हामी बाइकार्बोनेट लेभलमा जान्छौँ. बाइकार्बोनेट पेशेन्टको पी भनेको पेशेन्टको 7.8 र स्ट्यान्डर्डाइज गरेको 9 नै छ. इट इज अलमोस्ट इक्वल बट लोवर साइडमा छ. सो यसमा चाहिँ मेटाबोलिक कम्पोनेन्ट चाहिँ प्राइमरी हो, मेटाबोलिक एसिडोसिस. त्यसपछि हामी स्टेप 4 मा एनाइन ग्याप क्याल्कुलेट गर्छौँ, जुन कि 30.8 जति आछ. फलोड बाई हामीले यो पेशेन्टको एल्बुमिन पनि लो छ 2.4. सो हामीले चाहिँ एल्बुमिनसँग करेक्ट गर्दाखेरि यसको 36 आयो एनाइन ग्याप. सो इट इज प्राइमरली अ हाई एनाइन ग्याप मेटाबोलिक एसिडोसिस. त्यसपछि स्टेप 6 मा हामी पीएच हेर्छौँ. पीएच वाज लो. सो यो चाहिँ फुल्ली कम्पेन्सेटेड छैन, पार्शियली नै कम्पेन्सेटेड छ, 7.18 छ पीएच. अर्को चाहिँ एक्सपेक्टेड PCO2 यो पेशेन्टको कति हुनुपर्छ भन्दाखेरि यो फर्मुलामा राखेर 19.7. सो यो पेशेन्टको कति छ त नर्मली 41 छ भनेपछि PCO2 लो छ. सो measured PCO2 is not equal to the calculated हैन. सो देयर इज यो रेस्पिरेटरी कम्पोनेन्ट छ यो पेशेन्टको हैन. तर PaCO2 चाहिँ मच हायर साइडमा छ. सो यो चाहिँ रेस्पिरेटरीले चाहिँ धेरै नै कम्पेन्सेट गर्न खोज्दाखेरि चाहिँ रेस्पिरेटरी एसिडोसिसमा गएको छ पेशेन्ट, सेकेन्डरी डिसअर्डर.
सो यो पेसेन्टको चाहिँ प्राइमरी डिसअर्डर इज हाई एनाइन ग्याप मेटाबोलिक एसिडोसिस विथ पार्शियल कम्पेन्सेसन फलोड बाई रेस्पिरेटरी एसिडोसिस होइन। अब यही पेसेन्टको चाहिँ हामीले यो ग्याप ग्याप रेसियो भनेको चाहिँ यो पेसेन्टको एसिडोसिस मेटाबोलिक एसिडोसिसको कज के रहेछ त, एज हिज अ नोन केस अफ डायबिटिज, सो प्रोबेबली किटो एसिडोसिस नै हो। तर यो फर्मुलामा हेर्दाखेरि चाहिँ हाम्रो फर्मुला एनाइन ग्याप -12/24 माइनस बाइकार्बोनेट भनेको यो एनाइन ग्याप एक्सेस र बेस डेफिसिएटलाई राखेर यो दुईटाको ग्याप भएर चाहिँ यसलाई ग्याप ग्याप रेसियो भनेको हो। त्यसो यो हेर्दाखेरि चाहिँ मोर देन 1.8 छ। सो इफ यो भ्यालु ग्याप ग्याप रेसियो चाहिँ मोर देन 1 आएको छ भने चाहिँ देयर इज सेकेन्डरी मेटाबोलिक एल्केलोसिस पनि छ भन्ने चाहिँ बुझिन्छ। तर होइन, यदि यो लेस देन 1 छ भने चाहिँ इट इज अ नर्मल एनाइन ग्याप हाइपरक्लोरेमिक मेटाबोलिक एसिडोसिस भन्ने बुझिन्छ। अकर्डिङ टु दिस ग्याप ग्याप रेसियो हामीले चाहिँ इभन मेटाबोलिक एसिडोसिसको केसमा चाहिँ कज पनि पत्ता लगाउन सक्छौँ। लाइक इफ इट इज अराउन्ड 1 to 2 को रेन्जमा छ भने देयर क्यान बी ल्याक्टिक एसिडोसिस मे बी द रिजन। अर्को चाहिँ इफ इट इज बिट्विन 0.8 to 1.2 को रेन्जमा छ भने चाहिँ किटो एसिडोसिस इज द कज भनेर चाहिँ यो ग्याप ग्याप रेसियोले हामीलाई रिजन अफ मेटाबोलिक एसिडोसिस पनि भन्छ। सो अब यही पेसेन्टको चाहिँ हामीले ए ग्रेडियन्ट द्याट इज एल्भियोलार टु आर्टेरियल ग्रेडियन्ट निकाल्न खोज्यौँ भने चाहिँ अघिको फर्मुलाले यो पेसेन्टको एज अनुसार चाहिँ नर्मल ग्रेडियन्ट भनेको चाहिँ 25 आउँछ एज अपन 4+4 गर्दाखेरि। तर यो पेसेन्टको अहिलेको ए ग्रेडियन्ट कति छ त एल्भियोलार टु आर्टेरियल भनेर पत्ता लगाउनलाई चाहिँ यो फर्मुलामा हाल्दाखेरि इट इज 118 आइरहेको छ होइन। 0.21 भनेको रुम टेम्परेचरमा हामीले FiO2 हालेको छौँ। एटमोस्फेरिक प्रेसर इज 760 माइनस प्रेसर अफ वाटर गर्दाखेरि 47 माइनस यो 26 इज द PCO2 अपन 0.8 गर्दा 118 आयो। सो क्यालकुलेटेड इज मोर देन एक्सपेक्टेड। एक्सपेक्टेड यो पेसेन्टको 25 थियो भने क्यालकुलेटेड इज मोर देन एक्सपेक्टेड। सो यसको कज अफ हाइपोक्सेमिया चाहिँ देयर पेसेन्टको हिस्ट्रीमा पनि हामीले हेर्दाखेरि फिभर कफ र सर्टनेस अफ ब्रेथ छ एन्ड 83 इयर्स मेल छ भने आइदर भिक्यू मिसम्याच हुनुपर्छ अर सन्ट हुनुपर्छ अर इम्पेयर्ड डिफ्युजन। सो लाइकली यो पेसेन्टको चाहिँ निमोनिया हुनसक्छ किनभने यो पेसेन्टको चाहिँ यो क्यालकुलेटेड एल्भियोलार टु आर्टेरियल ग्रेडियन्ट इज मोर देन एक्सपेक्टेड आएको छ। थर्ड केस हेर्दाखेरि चाहिँ यो थर्ड केसमा चाहिँ हेलो सुनिरहेछ? सुनिराखेको छ। हजुर सर 50 इयर्स अर्को थर्ड केस चाहिँ 50 इयर्स अनकन्सियस मेल हु प्रेजेन्टेड विथ नर्मल रेस्पिरेटरी रेट होइन। यसको चाहिँ हामीले एबिजी एनालाइसिस गर्दाखेरि बेस डेफिसिएट वाज हि वाज इन एसिडोसिस। उसको प्राइमरी डिसअर्डर मेटाबोलिक नै थियो। यसमा एसटी स्ट्यान्डर्ड र पेसेन्टको भ्यालु चाहिँ दिएको छैन। सो हामीले अर्को क्लोराइड भ्यालु पनि छैन। सो हामीले एनाइन क्याप चाहिँ क्यालकुलेट गरेनौँ। तर यो पेसेन्टको एक्सपेक्टेड बाइकार्बोनेट चाहिँ 40 हुनुपर्ने अकर्डिङ टु द फर्मुला र यसको भ्यालु चाहिँ 20 छ भनेपछि इट इज मोर देन एक्सपेक्टेड एन्ड पिएच चाहिँ नर्मल रेन्जमै छ। सो देयर इज अ फुल कम्पेन्सेसन। सो प्राइमरी डिसअर्डर चाहिँ यो पेसेन्टको मेटाबोलिक एसिडोसिस छ विथ रेस्पिरेटरी कम्पेन्सेसन एज रेस्पिरेटरी कम्पेन्सेसन टु मेटाबोलिक एसिडोसिस। अर्को चाहिँ पार्शियल प्रेसर अफ अक्सिजन इज 53 विच इज लो होइन। तर देयर इज लो छ तर त्यसमा चाहिँ कम्पेन्सेटरी डिक्रिज इन पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड चाहिँ भएको छैन। पेसेन्टको रेस्पिरेटरी रेट नर्मल नै छ भनेपछि 20 छ। सो किन भयो त? वाइ सुड देयर बी इन्क्रिज इन PaO2 होइन? त्यहाँ चाहिँ इन्क्रिज हुनुपर्ने थियो पेसेन्टको यो रेस्पिरेटरी रेट नर्मल हुँदाखेरि, तर यो भएको छैन भनेपछि यसको चाहिँ यो फुल्ली कम्पेन्सेटेड एज पिएच इज नर्मल। सो फुल्ली कम्पेन्सेटेड मेटाबोलिक एसिडोसिस विथ हाइपोक्सेमिया छ। तर हाइपोक्सेमियाको कज चाहिँ के भयो त भन्दाखेरि पेसेन्ट अनकन्सियस छ। सो देयर माइट बी सम सेन्ट्रल कज अफ रेस्पिरेटरी डिप्रेसन लाइक रेस्पिरेटरी सेन्टरमै के इफेक्ट भएको हुनुपर्छ अर पेसेन्ट माइट बी इन ड्रग्स युज गरेर चाहिँ मसल रिल्याक्सेन्टहरू युज भएर चाहिँ पेसेन्ट राम्ररी ब्रिथ गर्न सकेको छैन। सो आइडियली यो केसेसहरूमा चाहिँ यो 3टा केसेस विच आई डिस्कस्ड होइन हामीले चाहिँ
वेट एसिड बेस डिसअर्डरमा चाहिँ कसरी अप्रोच गर्ने, लाइक फर्स्टमा बेस डेफिसिएटबाट सुरु गरेर चाहिँ पेसेन्टको प्राइमरी डिसअर्डर थाहा पाएर उसको कम्पेन्सेसन कति भएको छ र सेकेन्डरी डिसअर्डर के छ थाहा पाउन सक्छौँ, एज वेल एज पेसेन्टको हाइपोक्सेमिक स्टेट चाहिँ कुन रिजनले रहेछ त, त्यो एल्भियोलार टु आर्टेरियल ग्रेडियन्टकै स्टेजमा ग्यासेस एक्सचेन्जको स्टेटमा छ कि माथिबाट अक्सिजन नै भित्र पुगेको छैन भनेर पनि हामीलाई पेसेन्टको क्लिनिकल स्टेटस थाहा हुन्छ। अर्को अर्को चाहिँ हाम्रो एबिजीमा यो PaO2 by FiO2 रेसियो दिएको हुन्छ, जुन कि बर्लिन्स क्राइटेरिया अनुसार ARDS को सिभिरिटी थाहा पाउन हेल्प गर्छ हामीलाई। इफ लेस देन 300 छ भने माइल्ड, मोडरेट लेस देन 200 एन्ड सिभियरमा चाहिँ लेस देन 100 नै हुन्छ ARDS। अल टुगेदर एबिजीमा चाहिँ अब समटाइम्स भेनस स्याम्पल पनि गएको हुन्छ होइन, अनि हामीले चाहिँ अब होइन अब त्यसपछि आर्टेरियल रिपिट तान्ने त भन्दाखेरि होइन, हामीले भेनसबाट पनि त्यसलाई आर्टेरियलमा कन्भर्ट गर्न सक्छौँ। त्यसको लागि चाहिँ रुल अफ 4, 5, 6 भन्ने छ, जति भेनस ब्लडको जति पिएच छ त्यसमा चाहिँ एड 0.04, PCO2मा चाहिँ -5 र PaO2मा चाहिँ +60, द्याट इज 4, 5, 6 को रुल। एक्जाम्पल हेरौँ यहाँ, PH 7.32मा चाहिँ हामीले 0.04 एड गर्यौँ। अर्को चाहिँ PaCO2मा चाहिँ 38 छ त त्यसमा 60 एड गरेर 98 भयो। सो यो चाहिँ हामीले भेनस ब्लड स्याम्पलबाट चाहिँ आर्टेरियल ब्लड स्याम्पलमा कन्भर्ट गर्न सक्छौँ। आजको हाम्रो प्रेजेन्टेसनमा एबिजीमा चाहिँ हामीले के थाहा पायौँ, हाम्रो टेक होम मेसेज चाहिँ के हुनुपर्छ सबैजनाको लागि भनेको, हाउ टु इन्टरप्रेट एबिजी इन सच अ वे होइन, सो द्याट हामी पेसेन्टको सिभिरिटी अफ इलनेस थाहा पाउन सकौँ। किनभने इनिसियली पिएच त नर्मल हुन्छ पेसेन्टको होइन, त्यतिखेर पेसेन्टले कम्पेन्सेट गरिरहेको हुन्छ, तर हामीले यदि बेस एक्सेस या डेफिसिएटबाट सुरु गर्यो भने चाहिँ पेसेन्टले कम्पेन्सेट गरेछ र प्लस त्यसको अहिलेको डिसअर्डर के छ थाहा पायौँ भने हामीले अर्ली इन्टरभेन्सन गर्न सक्छौँ, अनि पेसेन्टले चाहिँ डेटोरिएट हुनबाट हामीले पहिल्यै बचाउन सक्छौँ। सो हामीले सबैले चाहिँ अब के प्र्याक्टिस गरौँ भनेपछि कुनै पनि एबिजी रिड गर्दाखेरि चाहिँ बेस एक्सेस र डेफिसिएटबाट सुरु गरौँ, त्यसको प्राइमरी र सेकेन्डरी डिसअर्डर थाहा पाएर कम्पेन्सेसन के छ भनेर पनि थाहा पाऊँ। अनि अर्को चाहिँ हामीले अहिले हेरेको AA ग्रेडियन्ट, द्याट इज एल्भियोलार टु आर्टेरियल ग्रेडियन्ट चाहिँ हाइपोक्सेमिक पेसेन्टको किन छ र कुन लेभलमा छ भनेर चाहिँ थाहा पाउन सक्छौँ। अनि द थर्ड रिजन चाहिँ अर्को चाहिँ अघि भने जस्तै ARDS को सिभिरिटी असेसमेन्टमा चाहिँ सो द्याट वी क्यान म्यानेज पेसेन्ट प्रपरली होइन, एज एन इमर्जेन्सी फिजिसियन चाहिँ हाम्रो टेक होम मेसेज हुनुपर्छ आजको लागि। होप मैले अलिअलि सबैलाई बुझाउन सकेँ होला। सो सबैजनाले चाहिँ यो ट्राई गरौँ, कुनै पनि एबिजी रिड गर्दाखेरि चाहिँ बेस एक्सेस र डेफिसिएटबाटै सुरु गरौँ। एन्ड एबिजी रिड गर्दाखेरि चाहिँ एबिजी मात्र रिड गर्ने होइन, पेसेन्टको क्लिनिकल स्टेटस इज इक्वली इम्पोर्टेन्ट। सो हामीले एबिजीलाई ट्रिट गर्ने होइन कि पेसेन्टलाई ट्रिट गर्ने एज वेल एज एबिजीलाई पनि ट्रिट गर्ने हो। सो पेसेन्ट जस्तो सुकै होस्, एबिजीमा त नर्मल आएर पनि त भएन है। सो थ्याङ्क यू एभ्री वान। प्रेरित प्रेरितले ह्यान्ड रेज गरिरहेको छ, के क्वेसन छ प्रेरित? प्रेरित अरू कसैको के क्वेसन छ? सर हजुरलाई केही थप्न मन छ? कसैको केही छैन भने म समराइज गर्छु। कसैको के क्वेसन छ? प्रेरितको एउटा क्वेसन छ, टाइप गरेको छ। पूजा त्यो क्वेसन लिने हो? हजुर सर, स्ट्यान्डर्ड र पेसेन्टको बायोकार्बोनेट कुन लिने भनेको छ प्रेरितले? प्रेरित हेलो
उसको साउन्ड आएको छैन जस्तो हजुर सुन्छ होला उसले इफ देयर इज डिफरेन्स अफ 3 or 4 छ भने चाहिँ हामीले स्ट्यान्डर्ड लिने कि पेसेन्टको लिने त स्ट्यान्डर्ड त कम्प्युटर के अरे मेसिनले स्ट्यान्डर्डाइज गरे हुन्छ पेसेन्टको बायोकार्बोनेट लेभल नर्मल गराएर लाइक PCO2 चाहिँ 40 छ भने चाहिँ एट द्याट टाइम चाहिँ बायोकार्बोनेटको लेभल कति हुनुपर्ने भनेर चाहिँ स्ट्यान्डर्डाइज गरे हुन्छ सो हामीले चाहिँ क्यालकुलेसनको लागि चाहिँ सकेसम्म इफ पोसिबल पेसेन्टकै लिनु पर्यो किनकि पेसेन्टले त कम्पेन्सेट गरेछ भनेर चाहिँ उसको डिफ्रेन्ट हुनसक्छ अलिकति स्लाइटली सो हामीले क्यालकुलेट गर्दा चाहिँ पेसेन्टकै लिने अर्को क्वेसन के हो यो How do we know when venous sample is sent? त्यसको John? Hello, Didi. Aira Samir was. हजुर हेलो हजुर हजुर दिदी त्यही क्वेसन थियो मेरो अब हामीले लाइक यो एक्जाम्पलमा उसको त PO2 लो नै छ हैन दिदी अब लाइक पेशेन्ट हाइपोक्सिक हुँदा त उसको PO2 लो नै हुन्छ हामीले कसरी भेनस स्याम्पल गयो भन्नु अब भेनस स्याम्पलमा चाहिँ हामीले अरु प्यारामिटर पनि हेर्नु पर्यो लाइक pH पनि एकदमै लो छ हैन उसको बायोकार्बोनेट चाहिँ धेरै नै हाई आइराछ र पेशेन्ट क्लिनिकली चाहिँ म्याच गरिरहेको छैन भने चाहिँ इट क्यान बी अ भेनस स्याम्पल थ्यांक यू दिदी अरु कसैको के क्वेशन छ छैन जस्तो छ छैन भने म समराइज गर्छु हामीले एबिजी हेर्दाखेरि अघि पूजाले भने जस्तै हामीले एबिजीलाई मात्र हेरेर एबिजी मात्र ट्रिट गर्नु हुँदैन पेशेन्ट पनि हेर्नुपर्छ पेशेन्टको रेस्पिरेटरी रेट वर्क अनि कन्सियस लेभल यो सबैलाई मिलाएर हामी एबिजी इन्टरप्रिटेसन गर्छौँ अर्को चाहिँ हामीले भेनस र आर्टिरियलको स्याम्पल छुटाउनलाई हामीले अर्को त्यहाँनिर SaO2 पनि हुन्छ SaO2 को हेल्प पनि लिन सक्छौँ यो VVG-मा चाहिँ हामीले करेक्ट गर्दाखेरि SaO2 भन्दा यो चाहिँ SaO2 चाहिँ तल आएको हुन्छ VVG-मा चाहिँ आर्टिरियलमा चाहिँ माथि आएको हुन्छ सो आर्टिरियललाई हामीले भेनस भनेर प्लस गरेर PO2 करेक्ट गर्यो भने SaO2 भन्दा धेरै नै ओभरसुट गर्छन् सो त्यो हेरेर पनि हामीले आर्टिरियल र भेनस भनेर छुटाउन सक्छौँ अर्को चाहिँ प्राइमेरीली ब्लड तान्ने बेलामा हामीले मेकआउट गर्ने हो आर्टिरियल हो कि भेनस हो भनेर अदरवाइज अरू तरिका चाहिँ हुँदैन अनि जहिले पनि हामीले हेर्दाखेरि चाहिँ pH भनेको एन्ड पोइन्ट हो एन्ड पोइन्टमा कसरी पुग्यो भन्ने प्रोसेस चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तै कुनै पेशेन्ट चाहिँ एसिडोसिस थियो ऊ कम्पेन्सेट भएर pH नर्मलमा गएको हुनसक्छ र यो कम्पेन्सेट भइरहेछ बडीले चाहिँ कम्पेन्सेट गरिरहेको छ भन्ने इन्फर्मेसन चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन आउँछन् त्यो कारणले हामीले जहिले पनि एबिजी हेर्दाखेरि चाहिँ हामी बेस डेफिसिटहरू बाइकार्बोनेटहरू यिनीहरूबाट सुरु गर्छौँ र pHमा चाहिँ अन्तिममा पुग्छौँ किन भन्दा त्यो चाहिँ एन्ड पोइन्ट हो सो अरू यो हामी स्टेप्सहरू यो देखाएको स्टेप्सहरू फलो गर्छौँ हामी आजको सेसनमा चाहिँ यति नै गर्छौँ सबैलाई थ्याङ्क यू पूजा थ्याङ्क यू भेरी मच थ्याङ्क यू सर